कुरा गर्दाखेरि हामी पहिलो कुरा जहिले पनि मेजर अफ सेन्ट्रल टेन्डेन्सी अथवा सिम्पली एभरेजेस भन्ने कुरा निकाल्छौँ। अनि सेकेन्ड पार्टमा हामीले जाने अघि नै भनिसकेँ, वी विल ट्राई टु फाइन्ड द मेजर अफ डिस्पर्सन अर भेरिएसन। त्यसपछि स्क्युनेस कर्टोसिस निकाल्छौँ। मैले त्यसलाई रेड गरिदिएको छु। रेड भने हामी धेरै फोकस गरिरहेको छैनौँ त्यसलाई, वाट एन्ड हाउ चाहिँ भनौँला, वाइ पनि भनौँला, तर जति डिटेल्समा यो कुरा गरिरहेको छौँ त्यो हामी क्यालकुलेसन गर्दैनौँ। हामी सिधै चाहिँ सफ्टवेयरबाट यो क्यालकुलेट गरेर इन्टरप्रेट चाहिँ गर्न सिक्छौँ। एन्ड त्यसपछि मेजर अफ रिलेसनसिप बिट्विन भेरिएबल्स, त्यसलाई मैले कोरिलेसन अथवा एसोसिएसन भनेर भने मैले। र त्योभन्दा बाहेक एउटा पोइन्ट चाहिँ हामीसँग के हुनसक्छ भन्दा मोडल फिटिङ वा मोडल बिल्डिङ वा रिग्रेसन वा फरकास्टिङको पार्ट चाहिँ त्योभन्दा रिलेसनसिपभन्दा तल रहन सक्छ। अब म जाँदैछु मेजर अफ सेन्ट्रल टेन्डेन्सी। वाट इज मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने कुरा धेरै इम्पोर्टेन्ट कुरा हो, तर त्यो बारे वाट इज मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने कुरा एकछिन बिर्सौँ। एक्चुअली यहाँ जे जस्तो लेखिए पनि फर्स्टमा मेरो कुरा सुन्नुहोस्, त्यसपछि बल्ल त्यहाँ जानुहोस्। तपाईँहरू एकछिन अघिसम्म 15 जना आइसक्नु भएको थियो अरे, अब सायद 20 जना 18-20 जना आइपुग्यो होला। मैले तपाईँहरूलाई चाहिँ तपाईँको एज के हो भनेर सोध्ने इच एन्ड एभ्रीबडीलाई। प्रायले अहिलेसम्म त इयर रिभिल नै गर्छ होला, उमेर बढ्दै गएपछि इयरहरू रिभिल गर्न हामीलाई गाह्रो पर्दो रहेछ। त्यही होस्, अहिले मानौँ तपाईँहरू सबैले चाहिँ आफ्नो एज रिभिल गर्नुभयो। अब मैले तपाईँहरूको डेटा ल्याएँ, मैले यहाँ नोट गरेँ, एजुम द्याट अहिले चाहिँ मसँग 20 जना स्टुडेन्टहरूको एज छ। अब मैले चाहिँ मेरो अर्को साथीलाई मैले अहिले भर्चुअल क्लास लिँदा विद्यार्थीहरूको चाहिँ एज के छ भनेर भन्दा मैले इच एन्ड एभ्रीको एकजनाको 17, एकजनाको 20, एकजनाको 22 भनिरहन म सक्दिनँ, भ्याउँदिनँ, मिल्दैन। म के खोज्छु भने नि यो सबै डेटालाई रिप्रेजेन्ट गर्ने म सिङ्गल भ्यालु फाइन्ड आउट गर्छु। तर सिङ्गल भ्यालु फाइन्ड आउट गर्दा यो भ्यालुले जुन डेटाको लागि यो भ्यालु निकालिएको छ त्यो सेट अफ डेटालाई रिप्रेजेन्ट चाहिँ गर्नुपर्छ। यसरी एन्टायर डेटालाई रिप्रेजेन्ट गर्ने सिङ्गल भ्यालु निकाल्ने काम नै measure of central tendency वा average हो। So the average is nothing but this is just a single value that represents the entire data, that represent the entire data for what we have calculated central tendency। अर्को भाषामा भन्दाखेरि यो भनेको चाहिँ एउटा डेटालाई जिस्टमा हेर्ने सिङ्गल भ्यालु हो। अर्को ल्याङ्ग्वेजमा अझ सिम्पली बुझ्दाखेरि के हो भने नि यो चाहिँ डेटाको लिडर छान्ने, डेटाहरूको बिचबाट एउटा लिडर छानेर त्यही डेटालाई रिप्रेजेन्ट गर्ने नम्बर खोज्ने काम नै एक्चुअली मेजर अफ सेन्ट्रल टेन्डेन्सी हो। सो सेन्ट्रल टेन्डेन्सी नथिङ बट द सिङ्गल भ्यालु द्याट रिप्रेजेन्ट इन्टायर भ्यालु फर वाट वी हेभ क्यालकुलेटेड इट is a single value that gives us the gist of that data। कसैले यसलाई चाहिँ बर्ड्स आई भ्यू पनि भन्छन्। अनि यसले चाहिँ ठुलो सेट अफ डेटालाई चाहिँ ह्युज अनवाइली सेट अफ डेटालाई चाहिँ कन्डेन्स गरेर सिङ्गल भ्यालुमा कन्भर्ट गर्छ भनेर भनिन्छ। तर यहाँ भुल्न नहुने कुरा के हो भने मैले अघिदेखि भनिरहेको छु, द डेटा सुड रिप्रेजेन्ट द एन्टायर डेटा। इट मिन्स यो निकालेको डेटा त्यहाँ भएका डेटाहरू सबैभन्दा सानो र सबैभन्दा ठुलोको बिचमा त पर्नै पर्यो। त्योभन्दा बियोन्ड गयो भने त त्योभन्दा बाहिर गयो नि त्यो सेटबाट रिप्रेजेन्ट गर्दै गरेन नि, त्योभन्दा बाहेकको आइदियो कि त्यो। त्यस कारण त्यो बिचमा त हुनै पर्यो, सबैभन्दा सानो र सबैभन्दा ठुलो भ्यालुको बिचमा चाहिँ त्यो आइदिनु पर्यो। ओके, अब किन निकाल्ने त सेन्ट्रल टेन्डेन्सी भन्दाखेरि पहिलो पोइन्ट भनेको टु गेट वान सिङ्गल भ्यालु द्याट रिप्रेजेन्ट्स द इन्टायर डेटा। मैले डिफाइन गर्दा यो कुरा भनिहालेँ, सिङ्गल डेटा जसले चाहिँ होल डेटालाई रिप्रेजेन्ट गर्छ त्यही डेटा निकाल्ने काम हो। यसको फर्स्ट अब्जेक्टिभ यही हो। सेकेन्ड भनेको टु फेसिलिटेट कम्पेरिजन,
जब तपाईँ चाहिँ ह्युज डेटालाई चाहिँ सिंगल डेटामा कन्भर्ट गर्नुहुन्छ भने प्रोबेबली द कम्पेरिजन विल बी इजियर एन्ड फास्टर. So it will facilitate comparison. Third one is to compute the various statistical measures such as dispersion skewness. यो सेन्ट्रल टेन्डेन्सी ननिकालिकन योभन्दा बियोन्डका, योभन्दा पछाडिका, योभन्दा नेक्स्ट स्ट्याटिकल मेजर जस्तो भेरिएसनहरू भयो, स्क्युनेसहरू, कर्टोसिसहरू, कोरिलेसनहरू चाहिँ पोसिबल छैन. त्यसकारण पछिका स्टेप्सहरू चाहिँ पोसिबल बनाउन पनि हामीले सिंगल भ्यालु निकाल्नुपर्छ वा एभरेज निकाल्नुपर्छ. सो दे वेयर द 3 बेसिक अब्जेक्टिभ्स. एकचोटि रिमाइन्ड गर्नु, रिकल गर्नु. पहिलो कुरा भनेको तपाईँ चाहिँ रिप्रेजेन्ट गर्ने सिंगल डेटा, सेकेन्ड कम्पेरिजन फेसिलिटेट गर्ने, एन्ड थर्ड वान इज फर्दर स्ट्याटिस्टिकल एनालाइसिसलाई इजी बनाउने. ओके, अब एउटा डेटाको एभरेजमा के प्रपर्टीहरू वा के चाहिँ क्यारेक्टरिस्टिक हुनुपर्छ भन्ने कुरा भन्दैछु. त्यो किन आवश्यक भयो भन्ने कुरा म भन्दैछु. जस्तो मैले अघि नै भने सेन्ट्रल टेन्डेन्सी इज लिडर अफ द डेटा. तपाईँले संसारमा चाहिँ धेरै थरीको पिपुल्सको लिडर छान्ने सिस्टम देख्नु भएको छ. अमेरिकामा डाइरेक्ट भोटिङबाट प्रेसिडेन्ट छानिन्छ. हि इज द त्यो देशको चाहिँ सुप्रिमो हो. नेपालमा चाहिँ हामी डाइरेक्ट प्रेसिडेन्ट पनि छान्दैनौँ, प्राइम मिनिस्टर पनि छान्दैनौँ. यो पनि हाम्रो सिस्टम हो. यसै गरी विभिन्न सिस्टमहरू छन्. कुनै कुनै चाहिँ मोनार्कीहरू, जुन एक्टिभ खालको मोनार्कीहरू जुन हामीसँग पहिले थियो, त्यहाँ चाहिँ राजा आफै चाहिँ वंशजको आधारमा, त्यो हेरिडिटीको आधारमा, त्यो उसको एन्सेस्टरको चाहिँ लेगासीको रूपमा चाहिँ एकजना आउँछ. भन्नाले संसारमा लिडरसिप छाने धेरै सिस्टम छन्. तर त्यो हरेक सिस्टम चाहिँ त्यो कन्टेक्स्ट वाइज चाहिँ गुड या ब्याड भन्न सकिन्छ. तर एउटा कमन फिचर चाहिँ हुन्छ हरेक लिडरसिपमा चाहिँ. के भयो भने त्यसलाई राम्रो मान्ने भन्ने कुरा. जस्तो म एकछिन तपाईँलाई चाहिँ सोध्न टाइम दिन्छु. तपाईँले चिन्नुभएको नजिकको नेता को छ? एकछिन सोध्नुहोस्. Remember the leader who is close to you. Close means you can call, you can talk him over the phone. You can ask for help when you need. एकछिन सोध्नुहोस् त. यदि तपाईँको लिडर चाहिँ तपाईँलाई चाहिएको बेला एभाइलेबल हुन्छ, तपाईँको कुरा सुनिदिन्छ भने यो लिडर राम्रो हो. उसले विकासको काम गरोस् नगरोस्, तर तपाईलाई चाहिएको बेला उसको ढोका चाहिँ ओपन भइदियो भने, उसको डोर ओपन भइदियो भने त्यो लिडर चाहिँ जनतासँग क्लोज भयो. त्यसकारण त्यो लिडर राम्रो भयो. त्यसकारण लिडरसिपका फिचरहरू, प्रपर्टीहरू फरक हुन्छन्. कुनै पनि लिडरसिप, मैले अघि भने धेरै प्रकारको लिडरसिप छान्ने सिस्टमहरू छन्. तिनीहरू गुड या ब्याड भन्नको लागि त्यसमा के कुराहरू भयो भने राम्रो वा नराम्रो हुनुपर्छ. यसै गरी हामीसँग पनि डेटाको लिडर छान्ने पनि धेरैवटा सिस्टमहरू छन्. एउटा मिनवाला सिस्टम हो, अर्को मिडियनवाला छ, अर्को मोडवाला छ. मैले पहिले पनि तपाईँलाई भने होला, हामी we just know the 5-6 types of means. Arithmetic mean, geometric mean, harmonic mean, and the weighted arithmetic mean. Beside that, there are more than 1,000 types of means developed by the statisticians, econometricians, etc. So, तिनीहरूको केही पर्पोज नभइकन, केही युजफुलनेस नभइकन त तिनीहरू क्यालकुलेट भएको छैन, डेभलप भएको छैन. तर हामीले जज गर्नको लागि बेसिस के त भन्दा नि, कुनै पनि फर्मुला वा कुनै पनि डेटाको लिडरसिप छान्ने सिस्टमलाई चाहिँ जज गर्नुपर्छ. त्यो जज गर्नको लागि अब देखाइने, अब डिस्कस गरिने प्रपर्टीहरू भयो भने त्यसलाई चाहिँ आइडियल या गुड मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनिन्छ. त्यसकारण सिस्टम धेरै छन्. मिन, मिडियन, मोड, जियोमेट्रिक मिन, हार्मोनिक मिन, अरू पनि
तर तिमीहरू राम्रो या नराम्रो, गुड या ब्याड भन्ने जज गर्न के बेसिसहरू चाहियो, त्यो बेसिसहरूबारे म डिस्कस गर्न लाग्छु। फर्स्ट पार्ट, इट सुड बी रिजिडली डिफाइन्ड। टर्म एकदमै सिम्पल, जस्ट 5 वटा वर्ड छ। अब रिजिडली डिफाइन भने के हो भन्ने कुरा बुझ्नको लागि म एउटा सानो इक्जाम्पल दिन्छु। मैले पनि आकाशको रङ के हुन्छ, व्हाट इज द कलर अफ स्काई? सबैले ब्लू भन्नुभयो। नर्मली है, फेरि अहिले त बादल होला, त्यस कारण अहिले त त्यो क्लाउडीमा चाहिँ अर्कै कलर देखिला। नर्मली वेदर क्लियर भएको बेलामा इफ आई आस्क व्हाट इज द कलर अफ स्काई, प्रोबेबली all of you will give the answer it to be the sky, if not you are color blind। कलर ब्लाइन्ड भयो भने कसैले पार्टिकुलरली ब्लू देख्दैन भने त्यो फरक कुरा हो। जस्तो मार्क जुकरबर्गले चाहिँ फेसबुकको कलर किन ब्लू राख्यो भन्ने कुरा तपाईँले यसो हेर्नु होला, उसलाई कुन चाहिँ कलरको ब्लाइन्डनेस उसमा छ भन्ने कुरा थाहा पाउनुहुन्छ। सो यहाँनिर मैले चाहिँ तपाईँलाई एउटा क्वेसन सोधेँ र तपाईँहरू सबैले एउटै एन्सर दिनुभयो होला, सायद ब्लू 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 ब्लू। मेरो क्वेसन क्लियर, त्यस कारण तपाईँको एन्सर पनि कमन आइदियो, कमन डेटा वा कमन स्पेसमा। तर मैले यही केसमा चाहिँ तपाईँलाई अर्को एउटा क्वेसन सोधिदिएँ। लकडाउनमा गभर्मेन्टले कोभिड-19 को कन्ट्रोलको लागि वा म्यानेजमेन्टको लागि गभर्मेन्टको इनिसिएटिभ्सलाई तपाईँ के भन्नुहुन्छ भने तपाईँहरूको एन्सर एउटै आउँदैन। इट डिपेन्ड्स। सेम कन्ट्रीमा हामी बसिरहेछौँ, सेम खालको चाहिँ कन्डिसनहरू सिचुएसनहरू हामीले चाहिँ फिल गरिरहेछौँ, कप गरिरहेछौँ, तर पनि यो एन्सर मे नट बी द सेम। अब सायद मेरो क्वेसन क्लियर नभएर हो कि वा यसको नेचरै यस्तै हो कि त्यही भएर चाहिँ हाम्रो एन्सर सेम आएन कि। वा अझ मैले यसो भने तपाईँलाई चाहिँ तपाईँको चाहिँ डेथबारे आइडिया के छ भनेर भने तपाईँ मृत्युलाई कसरी लिनुहुन्छ भनेर सोध्ने, तपाईँको एन्सर सेम आउँदैन। वा तपाईँको लाइफ अहिले कस्तो छ भन्दा पनि तपाईँहरूको एन्सर सेम नहोला। वा तपाईँ चाहिँ एमबिए किन पढ्नुहुन्छ भन्दा मैले सोधे हो, तपाईँहरूको सबैको एन्सर सेम आएन। अझ मैले योभन्दा पनि अझ सिम्प्लिफाई गर्दैछु, योभन्दा पनि अझ रिजिड भन्ने कुरो अझै क्लियर भएन होला। यदि मैले तपाईँलाई एउटा क्वेसन पुट गरेँ, त्यो क्वेसन सबैले सेम बुझ्नुभयो र एन्सर सेम आयो भने द्याट इज रिजिडली डिफाइन भनिन्छ कि। तर मैले चाहिँ तपाईँलाई चाहिँ यो आजको वेदर कस्तो लाग्यो भनेर भन्यो भने चाहिँ त्यो क्वेसनै भेग खालको भयो। यो भेगली डिफाइन, रिजिडली डिफाइन भएन कि हो। त्यस कारण यो खालकोलाई चाहिँ हामी रिजिडली डिफाइन भन्दैन। त्यस कारण सिम्पली बुझ्दाखेरि रिजिडली डिफाइन भने के हो भने इफ you understood the same thing and you get the same answer, it is really defined। अब डेटाको केसमा चाहिँ रिजिडली डिफाइन भने के हो त भन्दा त्यहाँ पनि सिम्पल छ। मानौँ तपाईँको सेम सेट अफ डेटा मैले सबैलाई दिएँ र तपाईँलाई मैले मिन निकाल्न भने तपाईँहरू सबैको एन्सर सेम आयो भने, किन भन्दा तपाईँले जब मिन मैले भने नि मिन भन्दा साथ तपाईँले चाहिँ सेम कुरा बुझ्नुहुन्छ कि मिन भनेको सम अफ एक्स बाई एन वा सम अफ एक्स बाई एन बुझ्नुहुन्छ हो। यो मिन भनेको रिजिडली डिफाइन भयो, किन सबैले एउटै कुरा बुझ्नुभयो नि, एउटै कुरा बुझ्नुभयो र इफ यु गेट द सेम एन्सर टु द सेम डेटा देन इट इज कल्ड रिजिडली डिफाइन। त्यस कारण अब म जिस्टमा भन्दैछु, तपाईँ कुनै कुरा भन्दा तपाईँ सबैले सेम कुरा बुझ्ने र सेम एन्सर आयो भने अन्डर द सेम कन्डिसन इट इज नोन एज रिजिडली डिफाइन। त्यस कारण तपाईँले मिन भन्दाखेरि डेटा मैले उही दिएँ भने तपाईँले मिस्टेक गरेको बाहेक अल अफ यु विल गेट द सेम एन्सर फर द सेम डेटा। मिडियन सेम आउँछ, मोड सेम आउँछ। त्यस कारण यो कुराहरू चाहिँ रिजिडली डिफाइन। सेम डेटा सेम एन्सर, इट मिन्स it is rigidly defined। First part, your measure of sentences should be rigidly defined। Second is, it should be simple to compute and easy to understand। Second clause भनेको, second property भनेको के भन्दा your method or your formula should be simple
It means it should be easy to the lay person as well. You should not be the good mathematician, or you should be not the literate one to understand the meaning of measure of central tendency. If so, it is said to be simple, and simple to understand and easy to compute. तर यसमा रिजर्भेसन के हो भने नि हुनुपर्ने हो, तर सबै केसमा चाहिँ तपाईँलाई चाहिँ इजिली कम्प्युटेबलै हुन्छ भन्ने चाहिँ छैन है। फेरि कहिलेकाहीँ गाह्रो पनि हुन्छ किनकि सोफिस्टिकेटेड खालको मोडलहरू युज गरेर प्रेडिक्सन गर्दाखेरि सधैँ चाहिँ सेन्ट्रल टेन्डेन्सी इजी हुनैपर्छ भन्ने छैन। त्यसकारण यो कुरा भए राम्रो, आइडियल भयो। इफ सेकेन्ड point is satisfied, then it is called ideal. Sometimes your measure of central tendency may not be ideal as well. If it is not ideal, it doesn't refer that that is bad. Ideal नहुँदैमा त्यो ब्यादै भन्ने चाहिँ हामी इन्फर गर्न सक्दैनौँ है। फेरि हुनुपर्ने चाहिँ हो। सो सेकेन्ड क्लज इज, सेकेन्ड प्रपर्टी इट सुड बी सिम्पल एन्ड इजी टु कम्प्युट or understand. Third, अघि नै भन्यो, the data should be based on all observation, or your central tendency should be based on all observation. भएन भने that is not ideal. This is the must. This is the mandatory clause. Okay, it should be based on all observation. Fourth, it should be capable of being used in further statistical analysis. यो भनेको चाहिँ अहिले निकालेको सेन्ट्रल टेन्डेन्सीको फर्मुला चाहिँ अरू विभिन्न फर्दर क्यालकुलेसन गर्दा, जस्तो स्ट्यान्डर्ड डेभिएसन निकाल्दा होला, वा स्क्युनेस निकाल्दा, वा कोरिलेसन वा रिग्रेसन निकाल्दा पनि युजफुल हुनुपर्छ भनेको के। यो अहिले निकालेको मिन इट सुड बी क्यापेबल अफ बिङ युज इन फर्दर स्ट्याटिस्टिकल एनालाइसिस द्याट वी आर गोइङ टु क्यालकुलेट। सो यो चाहिँ युजफुल हुनुपर्छ फर्दर एनालाइसिसहरूको लागि भनेर भनेको यो। एन्ड मस्ट नेक्स्ट इम्पोर्टेन्ट पोइन्ट इज it should not be affected by extreme observation. For that, I will give the example. What is the meaning of that point? मैले तपाईलाई सोधेँ, what is the current pocket money भनेर भने, what is your current pocket money भनेर भने तपाईले आन्सर दिनुभयो। कसैले 250, कहिले 350, कहिले 600, कहिले 500, अब कसैले भन्नु होला सर अहिले त पकेटै छैन, के को पकेट मनी। मैले भनेको आज तपाईँ निस्किनु भयो भने बाहिर निस्किने बेला खाली हात त जानुहुन्न होला नि, सधैँ साथीलाई तिराएर त खानुहुन्न होला नि। त्यसकारण आज तपाईँ निस्किँदाखेरि तपाईँको पकेटमा कति रुपियाँ छ एकछिन एजुम गरौँ र तपाईँको एभरेज निकालौँ। त्यो निकाल्दाखेरि एउटा भ्यालु आउँछ। अब एकैछिन हेरौँ है, तपाईँहरूको ग्रुपमा एकजना एकदमै धनी मान्छेको छोरा पनि थपियो अरे। तपाईँ अहिले 21-22 जना जति हुनुहुन्छ, त्यसमा फेरि अर्को एकजना एमबिए गर्न अर्को एउटा मान्छे आइदियो भने एकदमै धनी मान्छेको छोरा पनि त्यही ग्रुपमा आएर मिस्यो। फेरि उनलाई पनि मैले सोधेँ वाट इज योर पकेट मनी। हुन सक्ला नि उसको 50,000 होला पकेट मनी। मैले सुनेको छु, मैले नेपालका धनीका छोराहरूको थमैलमा जाँदा के एभ्री विक त्यहाँ 3 लाख खर्च गर्छ भन्ने, त्यहाँ रमाइलो गर्नको लागि खर्च गर्छ भनेको छु। द्याट इज द एमाउन्ट हि इज गेटिङ एज अ पकेट मनी एभ्री विक। दिनमा उसले 10-15 हजार बोक्नु कुनै गाह्रै भएन भनेपछि अब हेर्नुहोस्, अघि तपाईँको एभरेज एउटा भ्यालु आयो, अब एकजना नयाँ मान्छे थपियो, उसको एभरेज, उसको भ्यालुलाई पनि जोडेर एभरेज निकाल्दा अब कहाँ पुग्छ एभरेजलाई हेर्नुहोस्। यसले गर्दा चाहिँ अघिको एभरेज र अहिलेको एभरेजमा त आकाश जमिनको फरक भयो नि। यो भनेको एक्सट्रिम भ्यालुले इफेक्ट गर्यो कि यो डेटालाई। त्यसकारण फर्स्टमा त एक्सट्रिम भ्यालु भनेको एकदमै स्मल वा एकदमै लार्जेस्ट भ्यालुलाई हामी एक्सट्रिम अब्जर्भेसन भन्छौँ। इफ such value is included while calculating central tendency and the value differs by larger amount, then it is known that it is affected by extreme observation, and our central tendency formula should not be much affected by extreme observation. त्यस कारण एकदमै ठुलो भ्यालु वा एकदमै सानो भ्यालुलाई इन्क्लुड गर्दा सेन्ट्रल टेन्डेन्सीको भ्यालु चाहिँ एकदमै लार्जर एमाउन्टले चाहिँ डिफरेन्स आउँछ भने यो चाहिँ राम्रो खालको मेथोलोजी वा फर्मुला भएन, वा यो चाहिँ आइडल मेजर अफ सेन्ट्रल टेन्डेन्सी भएन भनेर भनिन्छ। अब एक्सट्रिम भने फेरि सधैँ ठुलो मात्र होइन नि, फेरि सबभन्दा सानो पनि हुन्छ। मानौ तपाईँहरूकै ग्रुपमा कोही चाहिँ 0 पैसा लिएर आउने पनि होला नि, त्यो 0 पैसा वालालाई पनि इन्क्लुड गर्न साथै त
फेरि तपाईँको एभरेज पकेट मनी फेरि एकदमै सानो भयो त। त्यस कारण यो पनि त फरक भयो भन्नाले यसरी चाहिँ ठुलो एमाउन्टले चाहिँ एक्सचेन्ज भ्यालुहरूले एफेक्ट नगरेको राम्रो मानिन्छ, त्यो भयो भने आइडियल। अब अर्को पोइन्ट छ, इट सुड बी लिस्ट एफेक्टेड बाई फ्लक्चुएसन अफ स्याम्पलिङ। यो भनेको बुझ्न पनि त्यही तपाईँहरूको 21 जनाको एक्जाम्पल लिदिउँ। मैले तपाईँलाई सोधेँ वाट इज द एभरेज, वाट इज योर करेन्ट पकेट मनी भनेर भने, फेरि पनि सोधेँ। त्यो सोद्धाखेरि अहिले मैले 21 जनालाई सोधेँ, जस्ट 5 जना मान्छेलाई सोधेँ, जस्ट 5 पिपललाई मैले चाहिँ सोधेँ र उहाँहरूको निकाले लेट्स एज्युम द्याट द पकेट मनी क्यालकुलेट बी रुपिज 350, 350 रुपियाँ आयो अरे। यो अहिले 5 जना मान्छेको स्याम्पलबाट है। अब एकछिनपछि मैले फेरि यो अलिकति एक्युरेट भएन भनेर फेरि मैले चाहिँ 10 जना मान्छेलाई राखेँ अरे। 10 जनाको राख्दा मानौँ यो चाहिँ 353 रुपियाँ आयो अरे, 353 आयो अरे। भने यो स्याम्पल टु स्याम्पल, अघि 5 जना थियो अहिले 10 जना भयो, स्याम्पल टु स्याम्पल त फ्लक्चुएट भएन नि, खासै फरक भएन। अझ यसो पनि भन्नु होला सिम्पली, ल सङ्ख्या पनि नथपौँ, मानौँ अघि 21 जना मध्येबाट 5 जनाको सोधेँ मैले, त्यो बेला 350 आयो अरे। फेरि मैले चाहिँ अब फेरि 5 जना सोधेँ, तर अर्को कुनै ऱ्यान्डमली लिँदा अर्को मान्छे पऱ्यो अरे, त्यही मान्छे पर्छ भन्ने भएन। भन्दा अहिले चाहिँ 352 आयो अरे, भने डिफर त भएन नि। भन्दा स्याम्पल टु स्याम्पल चाहिँ तपाईँको सेन्ट्रल टेन्डेन्सीको भ्यालु फ्लक्चुएट भएन भने, स्याम्पल साइज चेन्ज नगर्दा पनि, स्याम्पल साइज चेन्ज गर्दा पनि, अथवा बेसिकली चाहिँ स्याम्पल साइज चेन्ज नगर्दा पनि, स्याम्पल टु स्याम्पल चाहिँ धेरै एमाउन्टले फ्लक्चुएट भएन भने चाहिँ त्यस्तो खालकोलाई चाहिँ हामी गुड मेजर भन्छौँ। बिकज फ्लक्चुएसन वा डिफ्रेन्सिस चाहिँ हायर एमाउन्टले चाहिँ आएन कि। यस्तो खालकोलाई चाहिँ हामी आइडियल मेजर भन्न सक्छौँ। यसलाई चाहिँ लिस्ट एफेक्टेड बाई फ्लक्चुएसन अफ स्याम्पलिङ भनेर भन्छौँ। ओके, अब एउटा मेरो क्वेसन त्यसो भए चाहिँ यदि स्याम्पल टु स्याम्पल धेरै एमाउन्टले फ्लक्चुएट नगर्ने हो भने के गर्दा फ्लक्चुएट नहोला त? मानौँ मैले 5 जना लिएँ, कति फ्लक्चुएट आयो हेऱ्यौँ। अब मलाई चाहिँ सकेसम्म स्याम्पल साइज अनुसार चाहिँ फ्लक्चुएट हुँदै नहुने खालको चाहिँ स्याम्पल लिनु पऱ्यो भने के गर्दा मेरो चाहिँ फ्लक्चुएसन कम आउला भन्ने कुरा एकचोटि विचार गरौँ त। यदि तपाईँहरूमध्ये कसैले चाहिँ स्याम्पल साइज लार्जर गर्दाखेरि स्याम्पल साइज बिग राख्यो भने चाहिँ फ्लक्चुएसन कम आउँछ भन्नुभयो भने यो एन्सर इज राइट। ओके, सो दिज आर द properties of ideal measure of central tendency. If there are some confusion, we can discuss on that part. Any problem? Hello? हेलो, यस सर। के प्रब्लम छ? हुन्छ, ल छैन भने म अगाडि बढ्छु। तपाईँहरू अहिले कतिजना आउनु भएको छ? अहिले 21 भएछ। हजुर, अहिले 21 जना भइसक्यो। ल ओके, भइहाल्यो। ल अब लेस देन 1 मिनट बाँकी भनेर चाहिँ अब सायद हामीले फेरि स्टार्ट गर्नुपर्ने होला होइन? हजुर। ल ठिकै छ, म अर्को स्लाइडमा जान्छु। हजुर हजुर भन्नुहोस् त। म इन्ड गरिदिन्छु, त्यसो सुरु गरौँ न। ल ओके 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 ओके।